जनतालाई मर्का पर्ने किसिमले जुन मूल्य वृद्धि भइरहेको छ र अलि तानाशाही विरुद्ध तानाशाहीवाद विरुद्धको यो विरुद्धमा चाहिँ आज नेपाली काङ्ग्रेसले चाहिँ यहाँ त्यही मुद्दा उठाएर चाहिँ विरोध सभा गराएको छ। जनतालाई चाहिँ भने जतिको काम गरेर देखाउन असफल भएको कारणले यहाँ चाहिँ हामी आज विरोध गर्न बाध्य भएर विरोध गर्न आएको हौँ। राजा हुँदाखेरि राजालाई तानाशाही गर्नपछि राजा पनि हटाएको छौँ हामीले, अनि अब यो ओली सरकार चाहिँ यसरी नै तानाशाही हिसाबले लगाइरह्यो भने चाहिँ हामी राजालाई हटाएको त हौँ, यो तानाशाही ओली सरकारले हटाउन हामीलाई धेरै बेर लाग्ने छैन। हाम्रो सरकार छ, हाम्रो सरकारले जे जे भने छ त्यो पुरा गरि सक्ने छैन, त्यसैले हामीहरू त्यहाँ गाउँबाट पनि आएछौँ यो विरुद्ध। चाँडोभन्दा चाँडो यो मूल्य वृद्धि जुन भएको छ जनतालाई एकदमै गाह्रो अवस्था, जनता एकदम शोषित भएको अवस्थाहरू छ, त्यसलाई सिधो नियन्त्रण गर्नु भएन भने अझ ठुलोभन्दा ठुलो कार्यक्रम हामी ल्याउनेछौँ। त्यसैले यो कार्यक्रम मार्फत हामी सरकारलाई म्यासेज दिनु खोजेको कुरा नै यो मूल्य वृद्धिलाई चाँडो नियन्त्रण गर्नुहोस् भनेर चाहिँ हामी यो कार्यक्रम ल्यायौँ। हामी विरोध सभामा आउनुको मुख्य उद्देश्य चाहिँ यो अधिनायकवाद केपी ओलीको सरकारले जुन हामीलाई जनताको ढाड छिर्ने गरी जुन कर लगाएको छ, पहिला खानपुकामा एकदमै मिठा कुरा गरेर अहिले जुन एउटा कालो बजारी जस्तै काम गरेको छ त्यसको विरुद्धमा हामी यस विरोध सभामा आएका छौँ र यस्ता विरोध सभा जबसम्म त्यो कामहरू त्यसले सुधार्दैन तबसम्म हामी त्यसमा एकदमै लागिरहनेछौँ। जनताहरूले अहिले आय स्रोत नभएका नेपाली जनताहरूले अत्याधिक कर तिर्न सक्दैनन् र यो तिर्ने खालको वातावरणबाट नेपाली जनताहरू मुक्त हुनुपर्छ भन्ने विषयको माग राख्दै हामी चाहिँ अहिले यसरी अब यी कार्यक्रमहरू गर्दै हुनेछौँ।